हेलो गाइज, वेलकम टु आवर ब्लग। आज चाहिँ हामी फ्यान्डिङमा छौँ। यहाँ कसरी आयौँ भने तपाईँहरूलाई हामी देखाउँछौँ। यहाँ कसरी आयौँ भने तपाईँहरूलाई हामी देखाउँछौँ। हामी गोर्खा ब्यारेक जाँदैछौँ। यो गोर्खा ब्यारेकको साइडमा चाहिँ हिन्दू टेम्पल रहेछ। यो चाहिँ स्पेसल्ली ब्रिटिसहरूले चाहिँ हाम्रो गोर्खाहरूको लागि बनाइएको टेम्पल हो। त्यतिखेरको चाहिँ एकदम पपुलर रहेछ, तर अहिले 1997 पछि जब ब्रिटिसहरूले चाहिँ ह्यान्ड ओभर गर्यो हङकङलाई, अनि त्यसपछि ब्यारेकहरू पनि बन्द भयो, अनि अहिले चाहिँ प्रायः सुनसानै हुँदैन रहेछ, कोही जाँदैन रहेछ। सो आज तपाईँहरूलाई चाहिँ हामी एक्सप्लोर गर्दैछौँ कि हङकङमा पनि गोर्खाहरूको लागि चाहिँ बनाइएको टेम्पल। सो लेट्स गो। Hello, Lang Loi. Lei hao, Lang Chai. हामीले चाहिँ यही ग्रिन लाइन नै फलो गर्नुपर्ने होला क्या, यो रेड लाइन। सो तपाईँलाई क्वेसन चाहिँ, तपाईँलाई कस्तो फिल भइरहेछ? आर यु एक्साइटेड? मन्दिर जानात्मक छ, मन्दिर जाने एक्साइटेड हुनुपर्ने। यो चाहिँ यहाँ चाहिँ मान्छे एकदम मिलनसार क्या। उसले चाहिँ हामीलाई यो हामीले लिच्चीको बोट हेर्दै थिएँ अघि। रियली? थ्याङ्क यू। थ्याङ्क यू। थ्याङ्क यू। थ्याङ्क यू। थ्याङ्क यू। ह्याभ अ लभली डे। थ्याङ्क यू। फ्रीमा क्या, लाइक रियली फ्रेन्डली। यस्तो यस्तो फ्रेन्डलीनेस चाहिँ उता देख्दैन हामी सिटीमा। यो चाहिँ अब भिलेजको साइडमा भएर होला। कस्तो लागिरहेछ? मजा आइरहेछ। हर्सहरू राख्ने हो क्या यो? हर्सहरू पहिला नै अब हाम्रो ब्यारेक हुँदाखेरि मलाई लाग्छ अब त्यतिखेर त ट्रान्सपोर्टेसनहरू केही हुँदैन थियो, मलाई गाह्रो हुन्थ्यो त्यस्तोतिर चाहिँ। तर घोडाहरू थियो क्या, घोडाहरू यहाँ बस्थ्यो। अहिले त अब 1997 पछि जब ह्यान्डओभरको भयो, सबै बन्द गर्नु पऱ्यो नि तिनीहरू। र त्यो एकदम डर लाग्छ होला यो है, एकदम बत्तीहरू केही छैन। हन्टेड त होइन, हामीले चाहिँ पुग्छौँ भनेर। राइट ठाउँ जाँदैछौँ। हो दिदी, आउन आउन। आउन। मै छु, आउन। नरिसाउनुहुनेछ, किन रिसाउने? ओ पुगे नि बेबी, मेरो माथि। नाइस राइट? अम्बो नचलामा नचल, नचल। हाका हाकासम्म त। गुड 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 गुड। अम्बो लोडे मम्मी, के हुँदैछ? के हुँदैन?
Good. Good. Uncle, Mama, Bazi, or Boston Boko. Yes. I began. Okay, high five. Finally, I'm mommy. Oh, look at that. Oh. Actually, amro yo pahila nai Shiva ji mandir yahi hununcha haina. Herna saknuhuncha haina. मूर्ति जो सही ना यार यार लेकिन कैसा नेपाल का नेपाल कलाई पढ़ना कम है मालूम सुने कथे यो बैरेक रो टेंपल ऐसे उड़ा हांगकांग के कल्चरल हेरिटेज साइट में इंक्लूड करने बने रहा अन्य गवर्नमेंट ले पनी यो कुरा ले जाए एकदम सीरियसली ली रहा है कुछ आई मीन हांगकांग के हेरिटेज साइट में होस्ट बने रहा सो हम यो से सारा नेपाली रा गोरखाली हरको लागि एकदम प्राउड मूवमेंट है ना अनि अब बिस्तारै बिस्तारै आई थिंक कन्स्ट्रक्सन वर्कहरू गर्छ होला यहाँनिर होइन अनि कलरहरू गर्छ होला मेबी अनि त्यस पछाडि राम्रो हुन्छ टुरिस्ट एरिया पनि हुन्छ कुरै गर्ने भए वान अफ द रियली गुड न्युज फर अल आवर नेपालीज एन्ड गोर्खास किनभने यहाँको हङकङको हुन्छ नि कल्चरल हेरिटेज साइट्स कम्प्यानरहरूले नै एकदम प्रिजर्भेसनको कुराहरू ल्याइरहेको रहेछ सो अब हामी सबै नेपालीहरूले पनि होइन लाइक हङकङमा पनि गोर्खाको ब्यारेकहरू अनि मन्दिरहरू छ भनेर चाहिँ थाहा हुनुपर्छ यो मन्दिर 1960 जस्ट बनाएको होइन यो भनेपछि कहिले अलरेडी लाइक 80 इयर्स भइसक्यो होइन सो सो द्याट मिन्स 80 इयर्स अफ हिस्ट्री छ क्या यसमा होइन त
यो बोर्डलाई चाहिँ एकदम हेर्दाखेरि नै प्राउड हुन्छ किनभने अब नेपाल भनेर पनि इन्क्लुड गरेछ नि यो त मान्छेहरूले पनि पढ्छ ओ वाउ भन्ने टाइपको क्या यो चाहिँ होइन लोटस सेपमा बनाएको छ अनि उयो उताको मन्दिर चाहिँ लाइक नेपालमा हुन्छ नि युजली बेसिकली भने मन्दिरहरूको स्ट्रक्चर छ तुलसीको बोट क्या तुलसी तुलसी त बोट त छैन र यस्तो चाहिँ तुलसी राख्ने हो तुलसी राख्ने हो तुलसीको बोट छ फाइबरहरू है यसको पनि केही मिनिङ होला मलाई थाहा छैन त्यो पनि यताउता यो चाहिँ स्टोर रुम होला है त्यो पनि ढुक्छ नि पहिला ढुक्छ नि यहाँ यहाँ पनि पूजा पठायो होला सर We head for the sky, it's alright. Our wings wouldn't fly, it's alright. If we are crashing down again, pieces of love, it's alright. Scattered in mud, it's alright. You're giving me a lie again. And tell me what you want, this time I won't take it to the heart, cause I know. बोट है पिपल बोट क्या यहाँ यहीँ छ होइन अनि हेर त मन्दिर यो मन्दिर यहीँ यहीँ छ है राम्रो क्या पहिलानीको लुक त एकदम पुरानो होला भने पक्कै पनि 80 इयर्स त होला सो अब हामी के खाने लन्च खाने हामीले त हुन्छ नि एकदम एक्साइटेड भएर चाहिँ हामी खाने डिनरको टाइममा लन्च खाने होइन एकदमै भोक लागिरहेछ तपाईँहरूलाई यो भिडियो मनपर्छ भने प्लिज लाइक सब्सक्राइब गरिदिनु होला सो थ्याङ्क यू गाइज प्लिज टेक केयर